संपूर्ण नेपाली नागरिकहरुलाई म व्यक्तिगत रूपमा राष्ट्रिय नागरिक आन्दोलन 2077 को तर्फबाट हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु स्वागत गर्न चाहन्छु हामीले बोल्नु पर्ने धेरै कुरा छैन किनकि तपाई हामी प्रत्येक नेपाली नागरिकले बोलिसकेको छ हामी सबैले एउटै कुरा बोलौं त्यो हो अब मुलुक बचाउन यो मुलुकमा राजा चाहियो मुलुक बचाउन राजा चाहियो यो गणतन्त्र अभिशाप भयो त्यसैले गणतन्त्रको खारेजी मात्रै हाम्रो एक मात्रै मूल एजेन्डा हो गणतन्त्र खारेज गर राज संस्था स्थापना गर आजको यो विशाल नागरिक सभाले प्रश्न रूपमा भनेको छ यो मुलुकका अनिर्णित राजनैतिक प्रश्नहरूमा अब स्वयं नेपाली नागरिकहरू निर्णय गर्न चाहन्छन् तिनीहरू केही शासकहरू कोठामा बसेर गरेको निर्णय अब हामी नेपाली नागरिकलाई मान्ने हुँदैन त्यसैले हामी भन्छौँ हाम्रो पहिलो राजनैतिक मुद्दा हो गणतन्त्रको खारेजी राज संस्थाको स्थापना यो आन्दोलन त्यो बेलासम्म जारी हुनेछ जबसम्म गणतन्त्र खारेज भएर राज संस्था स्थापना हुँदैन त्यसैले म प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई भन्न चाहन्छु अब नागरिकहरूले आफ्नो निर्णय दिइसकेका छन् मुलुकभरि आन्दोलन उठिसकेको छ अब तपाईँ यो संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटो भन्दा छिटो गर्नुहोस् अन्यथा तपाईँहरूले पश्चाताप गर्नुपर्नेछ त्यसरी नै हामी भन्न चाहन्छौ संघीयता यो मुलुकको हित विपरीत छ संघीयताले मुलुकको हित गर्न सक्दैन यो कुरा प्रष्ट भएको छ त्यसैले हाम्रो दोस्रो राजनैतिक एजेन्डा हो संघीयताको खारेजी तेस्रो हाम्रो राजनैतिक एजेन्डा हो धर्मनिरपेक्षताको खारेजी हामी हाम्रो सभ्यता बचाउन चाहन्छौ हामी नेपाली बन्न चाहन्छौ हामी नेपाली हुन चाहन्छौ हाम्रो धर्म संस्कृति परम्परा र सभ्यता मास्ने धर्मनिरपेक्षता हामी खारेज गर्न चाहन्छौ त्यसैले आजको यो नागरिक सभाको एक मत एउटै स्वर हो धर्म निरपेक्षताको खारेजी त्यसैले तिनवटा राजनैतिक प्रश्नको निर्णय नभएसम्म यो नागरिक आन्दोलन रोकिनेवाला छैन यो नागरिक आन्दोलनले यी राजनैतिक प्रश्नको निर्णय गरेर छाड्नेछ दोस्रो यो मुलुकलाई भ्रष्टाचारले सिद्ध्यायो हामी भ्रष्टाचार सहँदैनौ अब भ्रष्टाचारीलाई हामी रोज्न सक्दैनौ त्यसैले सत्तामा बसेका प्रत्येक भ्रष्टाचारीको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारवाही गर्नका लागि नागरिक आयोग चाहियो जबसम्म नागरिक आयोग गठन हुँदैन र यी दोषीहरूलाई कानुनको दायरामा लिएर त्यो दोषी प्रचण्ड हुन् कि ओली हुन् कि देउबा हुन् कि जो सुकै होस् त्यो सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले कानुनी कारवाही गरेर राज्यको कोषमा ल्याउनेछ गरिबी निवारणमा लगाउनेछ युवाहरूको रोजगारीमा लगाउनेछ शिक्षा र स्वास्थ्यमा लगाउनेछ त्यसैले म भन्छु खड्ग प्रसाद ओलीजी अब तपाईँ बैठक गरेर प्रचण्डलाई माधव नेपाललाई सत्ता हस्तान्तरण गर्ने कोसिस नगर्नुहोस् अब यो सत्ता नागरिकलाई हस्तान्तरण गर्नुहोस् त्यही भएर हामीले भन्यौँ अब हामीलाई नागरिक सरकार चाहिन्छ यी ठुला दलहरूले भ्रष्टाचार गरेर मुलुकमा लोकतन्त्र मच्चाएर व्यथिति र कुशासन गरेको कुरा अब हामी नेपाली नागरिक सहन सक्दैनौँ सहँदैनौँ त्यसैले
यो व्यवस्थाको समूल अन्त्य नै यो आन्दोलनको उद्देश्य हो। त्यसैले म तपाईहरुलाई निवेदन गर्न चाहन्छु, हामी सबैको एक मत छ, यो व्यवस्थाको अन्त्य नागरिक आन्दोलनको उद्देश्य हो। म भन्न चाहन्छु, आजको आन्दोलनमा हेरेर अमेरिकन एम्बेसीले एउटा रेड अलर्ट जारी गर्यो र त्यो अलर्टमा भन्यो, हिजो बेलुका अलर्ट जारी गरेर भन्यो, कोही पनि माइती घर मण्डलमा नजानुहोस्, माइती घर मण्डलमा जान निषेध गर्यो। अमेरिकन एम्बेसी को हो नेपाली नागरिक बारेमा बोल्दै म भन्छु, अमेरिका हाम्रो मित्र शक्ति हो, हामी मित्र व्यवहार गर्न चाहन्छौ, नेपाली नागरिकको राजनैतिक अधिकारमा हस्तक्षेप गर्ने काम बन्द गर्नुहोस्, हामी तपाईँको शक्तिसँग डराउँदैनौ। म भारतलाई पनि भन्न चाहन्छु, तपाईँ हाम्रो असल मित्र हो, तपाईँको असल मित्रताको हामी सम्मान गर्छौ, तर नेपालमा प्रधानमन्त्री र मन्त्री बनाउने खेल बन्द गर्नुहोस्। म कर्ग प्रचार धोरी लगाएका सत्ताधारीलाई भन्छु, भारतको इसारामा चल्ने प्रधानमन्त्री र मन्त्री हामीलाई चाहिँदैन, त्यसैले हामीलाई नागरिकको सरकार चाहिन्छ, नागरिक सरकार चाहिन्छ। म युरोपियन युनियनलाई भन्न चाहन्छु, नेपालमा इसाईकरण गर्ने काम नगर्नुहोस्, हामी कुनै धर्म विरोधी होइनौ, तर हाम्रो हिन्दू धर्म सभ्यता संस्कृति बुद्ध धर्म किराँत धर्मलाई खलाल पारेर नेपाली नागरिकलाई इसाई बनाउने काम बन्द गर्नुहोस्। तपाईँ शक्तिशाली हुनुहुन्न, तर हाम्रो नागरिकको शक्ति भन्दा नेपालको मामलामा हाम्रो राजनैतिक प्रश्नमा हस्तक्षेप गर्ने काम नगर्नुहोस्। त्यसैले म युरोपियन युनियनलाई पनि सावधान गराउन चाहन्छु, म चाइनालाई पनि भन्न चाहन्छु, राजदूत महोदय पार्टीको विवाद मिलाएर हिँड्ने काम नगर्नुहोस्, भ्रष्ट सरकारलाई साथ दिने काम नगर्नुहोस्। तपाईँहरू विदेशीहरूको अमेरिकाको होस्, युरोपियन युनियनको होस्, भारतको होस्, चाइनाको होस्, सबैभन्दा नजिकको मित्र भनेको राजा नै हो। त्यसैले राजालाई फाल्ने कसरत तपाईँले जुन गर्नुभयो त्यसको पश्चाताप गर्नुहोस् र नेपाली नागरिकसँग माफी माग्नुहोस्। हामी नेपाली नागरिकहरूले निर्णय गरिसक्यौँ, अब यो मुलुकमा राजाको विकल्प छैन, यदि कसैले राजाको विकल्प खोज्ने कोसिस गर्छ भने नेपाली नागरिकले त्यस्तो शक्तिलाई समाप्त पारिदिनेछन्। र म भन्न चाहन्छु, यो नागरिकको आन्दोलन भनेको लोकतन्त्र, हाम्रो भाषामा नागरिक तन्त्र, डेमोक्रेसीको रक्षाको लागि हो। अहिलेको चुनाव प्रणाली नागरिक तन्त्र डेमोक्रेसी विरोधी छ, यहाँ भोट किन्नुपर्छ, उम्मेदवारिता किन्नुपर्छ, मतदाता किन्नुपर्छ, हामी यो निर्वाचन प्रणालीमा सुधार गर्न चाहन्छौँ। त्यसैले अबको सरकार दुई वर्षको लागि नागरिकले छानेको निर्वाचित नभएको नागरिक सरकार हुनेछ, त्यो नागरिक सरकारको पहिलो काम हुनेछ राज संस्थाको स्थापना। म महाराज धिराजलाई पनि भन्न चाहन्छु, महाराज धिराजको वक्तव्य भर्खरै आएको छ, महाराज धिराजको वक्तव्यलाई लिएर केही भ्रम सिर्जना गर्न खोजेको छ। म महाराज धिराजलाई भन्छु, महाराज धिराज अब तपाईँ नागरिकको कित्तामा आउनुपर्छ, नागरिकको निर्णयलाई शिरोधार्य गर्नुपर्छ। महाराज धिराज तपाईँको कर्तव्य यो मुलुक बचाउने हो, मुलुक बचाउने कर्तव्यमा नागरिक सँगसँगै अब महाराज धिराज हिँड्नुपर्छ। महाराज धिराज तपाईँले अब धर्म रक्षा गर्नै पर्छ, धर्म रक्षा गर्ने अग्रिम पङ्क्तिमा तपाईँ उभिनुपर्छ। त्यसैले म महाराज धिराजलाई भन्छु, नेपालको महाराज धिराजको शाहवंशीय परम्परालाई हेर्दा नागरिकको निर्णयलाई कहिल्यै पनि अपमान गरिएको छैन। त्यसैले म सम्पूर्ण नेपाली नागरिकको तर्फबाट भन्न चाहन्छु, अब नेपालको आस्थाको केन्द्र तपाईँ महाराज धिराज हो, तपाईँलाई हामी गद्दीमा राख्छौँ, तपाईँले यो मुलुकको रक्षा गर्नुपर्छ।
धेरै भन्न चाहन्न धेरै भक्त साथीहरु हुनुहुन्छ तपाईको यो अदम्य साहस तपाईको यो एकबद्धता र नेपाली नागरिक हुनुको जुन कर्तव्य तपाईले देखाउनु भएको छ यसको लागि जति नमन गरे पनि पुग्दैन मेरो तर्फबाट लाख लाख नमन जब मुलुक संकटमा हुन्छ तब नागरिकहरु बचाउने हो त्यसैले राजा साथमा आएनन् भनेर चिन्ता नगर्नुहोस् तपाई हामी सडकमा छौ तपाई हामी सडकमा छौ राजाले होइन कि हामीले राजा ल्याउने हो राजा अब नागरिकको कित्तामा छन् नागरिकको स्वामित्वमा छन् त्यसैले राजाको बारेमा भ्रमको खेती गर्नेहरूलाई म भन्न चाहन्छु अब भ्रमको खेती बन्द गर्नुहोस् यो मुलुकको अब राजनैतिक अस्तित्व यो मुलुकको सार्वभौम सत्ता र यो मुलुकको अस्तित्व राज संस्था सहितको लोकतन्त्रमा छ त्यसो भएकाले अब यो राजनैतिक प्रश्नको निर्णय नभएसम्म यो आन्दोलन जारी रहनेछ धन्यवाद